आदरणीय दर्शकबिन, यति बेला यहाँहरु हेर्दै हुनुहुन्छ युनिभर्सल टेलिभिजन। यो हो नेतृत्वसँग नागरिक कार्यक्रम। कार्यक्रम लिएर म उपस्थित भइसकेको छु कार्यक्रम सञ्चालक सागर बोहरा। हामीले नेतृत्वसँग भएका योजनाहरू नागरिक समक्ष पुर्याउँछौँ भने नागरिकसँग भएका विभिन्न प्रश्नहरू नेतृत्वसँग राख्ने गरेका छौँ। आज हामीसँग अतिथि हुनुहुन्छ रामेछाप जिल्ला लिखु तामाकोशी गाउँपालिकाका पालिका अध्यक्ष केशव महत। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद सागर बोहराजी। निर्वाचित भएको झन्डै एक वर्ष पुग्न लाग्यो। हजुर, पुग्न लाग्यो। यसमा तपाईँलाई कस्तो अनुभव भएको छ पहिलो पटक निर्वाचित हुँदा? अब खास निर्वाचित पहिलोचोटि निर्वाचित हुँदाखेरि मलाई त्यत्रो ठुलो म चाहिँ के अरे त्यति धेरै एक्साइटेड त होइन। गाउँपालिकाले गर्ने काम कर्तव्य र अधिकारको बारेमा म सामान्य जानकार नै थिएँ र तर अब जनताको प्रत्यक्ष रूपमा सेवामा आफै सहभागी हुन पाउँदाखेरि अलिकति गौरवको अनुभूति चाहिँ भएको छ सागरजी। भनेपछि नयाँ योजनाहरू तपाईँसँग भएका योजनाहरू कति काम गर्न पाउनु भएको छ पालिकामा पुगेर? अहिले अब तपाईँ त कार्यकारी पनि हुनुहुन्छ। हजुर, हाम्रो गाउँपालिकामा चाहिँ अब दुई प्रकारको काम हुँदो रहेछ गाउँपालिकामा। म अध्यक्ष भएर गइसकेपछि एक दुई महिना गाउँपालिकाको समग्र वस्तुस्थिति प्रशासनिक र राजनीतिक वस्तुस्थिति बुझ्दाखेरि एउटा नियमित रूपमा गाउँपालिकाले जनतालाई सर्भिस डेलिभरी गर्ने प्रशासनिक कुराहरू भए, अर्को तपाईँलाई विशेष खालका योजना बनाएर छिटो र छरितो कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर गाउँपालिकाले बनाउने अतिरिक्त सर्भिस सेवा सुविधाका कुराहरू भए। सामान्यतया तपाईँलाई गरिने सेवा सुविधाहरू वडा कार्यालयबाट हुने, गाउँपालिकाबाट हुने, अध्यक्ष भए पनि नभए पनि ती सेवाहरू तपाईँलाई नियमित रूपमा प्रभाव भइ नै रहन्छन्। अर्को महत्त्वपूर्ण कुरा, तपाईँ त विवादित पालिका, जुन बागमती प्रदेशकै एउटा विवादित पालिका लिखु तामाकोशी गाउँपालिका मानिन्छ, यसमा त्यो विवाद तपाईँको कार्यकालमा मिलाइसक्नुहुन्छ जस्तो मिलाउँछु जस्तो लाग्छ तपाईँलाई? होइन, विवादित भनेर भन्नाले यो चाहिँ कस्तो थियो भने तपाईँलाई सङ्घीयता पश्चात पहिलो निर्वाचन भयो। पहिलो निर्वाचनमा 20 वर्षदेखि जनप्रतिनिधि प्रतिनिधिविहीन भएको थियो सम्पूर्ण स्थानीय निकायहरू। पहिलोचोटि निर्वाचित हुनुभयो। निर्वाचित भइसकेपछि ऐन कानुनको अभावमा एउटा कुरो, अर्को कुरो ऐन कानुन अनुसार कसरी सर्भिस डेलिभरी गर्ने भन्ने कुरामा भएको अन्यलताको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अलिकति विवाद सिर्जना भएको हो। त्यो विवाद चाहिँ विशुद्ध रूपमा तपाईँलाई राजनीतिक दलहरूको बिच र जनताको बिचमा टकराव नभएर त्यो चाहिँ उहाँहरूको आफ्नो आन्तरिक विवाद भएको कारणले गर्दाखेरि त्यसले गाउँपालिकालाई असर चाहिँ पारेको हो तत्कालीन अवस्थामा। तर अब अहिले आएर त्यसको चाहिँ तपाईँलाई तुस हामी कहाँ बाँकी छैन। हामी सबै राजनीतिक दलका साथीहरू बसेर पहिलाका कुराहरू जे छन् ती कुराहरूलाई क्रमिक रूपमा सुधार गरेर लानेर जनतालाई सेवा सुविधा प्रदान गर्दाखेरि विगतका कुराहरूभन्दा फरक ढङ्गले कसरी सेवा सुविधा प्रवाह गर्ने भन्ने कुरामा हामी सबै राजनीतिक त्यहाँ एमाले माओवादी र काङ्ग्रेसका जनप्रतिनिधिहरू त्रिकोणात्मक छौँ। हामी सबैजना त्यो कुरोमा सचेत छौँ र अब त्यो विवाद चाहिँ कानुनी रूपमा भएको कुरा अदालतले तपाईँलाई चाहिँ के अरे त्यसलाई किनारा लाउँछ र व्यावहारिक रूपमा भएका विकास निर्माण नभएर भएका विवादका कुराहरू त्यो हामी समाधान गर्छौँ। समाधान सम्भावना छ, सम्भावना छ। त्यो सम्भावना कसरी छ भन्नु भन्दाखेरि विगतमा भएका कुरालाई आलोचना मात्रै गरेर त्यसलाई कसरी चाहिँ के अरे व्यक्तिको कुनै व्यक्तित्वलाई निस्तेज पार्ने भनेर भन्दाखेरि पनि राजनीतिक रूपमा र तपाईँलाई चाहिँ के अरे सामाजिक रूपमा त्यसलाई कसरी समायोजन गर्ने भनेर हामी लिएर गइराखेका छौँ। त्यस कारणले विकास निर्माण नभएर भएका गुनासाहरूलाई चाहिँ हामी करिब करिब अब 1-1.5 वर्षभित्रमा ती समस्याहरूको समाधान चाहिँ हामी गर्छौँ भन्ने कुरा चाहिँ हामी विश्वस्त छौँ। तपाईँ पार्टीबाट निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, कहिलेकाहीँ आफ्नै ढङ्गले काम गर्दाखेरि सुविवेकले काम गर्दा अर्थात् नागरिकको काम गर्दा पार्टीले यो काम गर्नु हुँदैन भने छेक्ने केही गरेको छ? छ, पार्टीले त्यस्तो छैन। अब यो मल्टिपार्टी डेमोक्रेसीमा तपाईँलाई स्वाभाविक रूपमा तपाईँलाई विभिन्न दलका मान्छेहरू चुनावमा सहभागी हुन्छन्। सहभागी भइसकेपछि जनताले आफूलाई मन परेको राजनीतिक दललाई चुनावमा विजय गराउँछन् र विजय गराइसकेपछि आफ्नो पार्टीका साथीहरूले म प्रति फरक ढङ्गले अपेक्षा राख्नु त्यो चाहिँ राजनीतिक कुरा भयो, त्यो उहाँहरूको हुनसक्छ। तर त्यसलाई डेलिभरी गर्दाखेरि म चाहिँ लिखु तामाकोशीको गाउँपालिका अध्यक्ष भएको कारणले गर्दाखेरि आफ्ना पार्टीको साथीहरूको र समग्र जनताको अपेक्षालाई समायोजन गरेर कसरी अगाडि लाने भन्ने कुरा चाहिँ त्यो चाहिँ गाउँपालिका अध्यक्षको हैसियत त्यो मेरो कुरा भयो। त्यसकारण मलाई के विश्वस्त छ भन्नु भने पार्टीका साथीहरूको कुरो पनि जनताकै कुरा हो र म प्रति अपेक्षा जनताले राख्ने कुरा पनि त्यो आफ्नो कुरो हो। त्यसकारण त्यो दुइटै कुरा एउटै हो भन्ने कुरा बुझेर
मैले सर्भिस डेलिभरी गर्ने हो, त्यसमा पार्टीले हस्तक्षेप गर्ने भन्ने कुरा छैन, तर सल्लाह सुझाव चाहिँ पार्टीले मलाई दिएको छ, त्यो मलाई स्वाभाविक जस्तो पनि लाग्छ सागरजी। जुन शीर्षकमा बजेट खर्च गर्नुपर्ने त्यो शीर्षकमा बजेट खर्च नगरिएको, त्यो योजना नभएको भनेपछि पालिकाका आम नागरिकहरूको गुनासो छ नि, के हो यो कुरा? मौकामा चाहिँ त्यस्तो छैन, मौकामा केही पालिकाका केही नागरिकहरूले हामीलाई भन्नुभएको छ टेन्डरका कुरा तपाईँको आफ्ना आफन्तसँग मिलेर मिले महत्त्वमा दिनुभयो या कुनै शीर्षकमा आएको एउटा शीर्षकमा चाहिँ बजेट दिनुभयो भनेर उहाँहरूले त गुनासो गर्नुहुन्छ नि। मौकामा त्यस्तो खालको शीर्षकलाई परिवर्तन गरेर असार मसान्तपछि कुनै पनि योजनाहरूमा काम गरिएको छैन। एउटा के थियो, म जाने बित्तिकै तपाईँलाई एउटा योजना थियो धोबीमा, तपाईँलाई बजारमा तपाईँ जानुभयो भने देख्नु होला, त्यो बजारको यति दुर्गति थियो कि एकदमै दुर्गति थियो, र त्यहाँका सबै मान्छेले मलाई के भने भनेदेखि तपाईँले जसरी भने पनि यो हिलोबाट हामीलाई मुक्त गराइदिनुहोस् भनेर भनिसकेपछि कार्यपालिकाबाट निर्णय गराएर मैले धोबी बजारमा एउटा पिचको लागि तयारी गरेँ तपाईँले लगभग 600 मिटर। त्यो एउटा शीर्षक परिवर्तन गरिएको हो, तर शीर्षक परिवर्तन गर्दाखेरि नै अध्यक्षले तपाईँ कुनै निवेदनमा तोक लाएर परिवर्तन गरिएको होइन, त्यो कार्यपालिकामा छलफल गरेर कार्यपालिकाले शीर्षक परिवर्तन गर्दा उपयुक्त हुन्छ भनेर भन्ने निष्कर्ष निकालिसकेपछि कार्यपालिकाको निर्णयको आधारमा तपाईँलाई चाहिँ के अरे शीर्षक परिवर्तन गरेर त्यो बजार व्यवस्थापन गरिएको हो। यो चाहिँ कानुनी व्यवस्था हो, शीर्षक नयाँ टेन्डर खुलेका टेन्डरहरू अध्यक्षसँग चाहिँ मिले महत्त्वमा केही व्यक्तिहरूले पाएका छन् भनेर गुनासो छ नि त नागरिकहरूको। नागरिकहरूको गुनासो तपाईँलाई छ भन्ने मैले पनि सुनेको छु, तर कानुन सम्मत भएको कुरामा विधिको कुरालाई नबुझुन्जेलसम्म मान्छेले विरोध गर्छ, त्यो मानवीय स्वभाव। तपाईँले दिएको हो कि या विधिमै त्यो परेको नागरिकलाई? नागरिकलाई म के भन्न अनुरोध गर्न चाहन्छु भने सार्वजनिक खरिद ऐन प्रभावित हुन्छ ठेक्कापट्टा गर्दाखेरि, ठेक्कापट्टा गर्दा ठेक्का आह्वान र मूल्याङ्कन समिति एउटा हुन्छ, र त्यो चाहिँ सार्वजनिक खरिद निकाय छ नेपाल सरकारको, त्यो ठेक्कापट्टा चाहिँ ऊ मार्फत गरिन्छ, त्यसमा तपाईँको केही भूमिका छैन। हाम्रो भूमिकै केही पनि हुँदैन तपाईँलाई, त्यो खरिद नागरिकले त प्रत्यक्ष रूपमा हामीलाई भेट्दा भन्नुहुन्छ अध्यक्षले अध्यक्षकै मिले महत्त्वमा यो भएको हो, हामीले नपाएका हौँ अथवा अन्य संस्थाले नपाएको हो भन्नुहुन्छ नि त, के हो यो आरोप लागेको मात्रै हो? यो ठेक्कापट्टामा कुनै पनि मिले महत्त्व तपाईँलाई ठेक्का निकाल्ने प्रक्रियामा, ठेक्का मूल्याङ्कन गर्ने प्रक्रियामा, ठेक्का सम्झौता गर्ने प्रक्रियामा यो अध्यक्षको केही भूमिका हुँदैन। कानुन अनुसार ठेक्का आह्वान गर्ने, ठेक्का मूल्याङ्कन गर्ने र ठेक्का सम्झौता गर्ने समिति हुन्छ, त्यो समिति मार्फत सार्वजनिक खरिद ऐनको मातहतमा रहेर पिपिएमओले त्यो ठेक्का निकालिदिन्छ, र जुन दिन ठेक्का तपाईँलाई सूचना निस्किन्छ त्यो सूचना निस्किएदेखि नखोल्ने दिनसम्म त्यो पिपिएमओको त्यो साइट बन्द हुन्छ, त्यो कसैले पनि हेर्न पाउँदैन। जुन दिन पिपिएमएले यो टाइममा खोल्न पाउँछ भनेर भनेको हुन्छ त्यो टाइमभन्दा अरू टाइममा त्यो साइटै खोल्दैन सागरजी, त्यो चाहिँ अब सीमित मान्छेहरूले त्यो कुरा नबुझेर भन्नु भनेको, नत्र तपाईँलाई प्रश्न चाहिँ ठेकाहरूमा कम्पिटिसन भएको छ नि लिखुतामा कोसी गाउँपालिकामा, त्यो चाहिँ नबुझेर भयो। त्यो कुरा मलाई आयो, कुरा आइसकेपछि मैले सबै साथीहरूलाई राखेर मैले त्यो कुरा बुझाएँ, र उहाँहरूलाई सँगै तपाईँलाई पिपिएमओमा फोन पनि गरेँ, टेलिफोन पनि गर्न लगाएँ मैले, भनिसकेपछि चाहिँ उहाँहरूले पछिल्लो समयमा चाहिँ यो प्रक्रियामा जति फेसबुकमा पनि आयो यो चाहिँ प्रक्रियामा हामी नबुझेर गरेका छौँ भन्ने कुरो उहाँहरूको सुनेपछि आज हाम्रा दर्शक मित्रहरूले बुझ्नुभयो कि अब यो टेन्डर चाहिँ अध्यक्षले मात्रै चाहेर दिन सकिँदैन, यो चाहिँ सबैतिरबाट जसले जे हाल्यो नियमावली अनुसार आउँछ भनेर, त्यो पनि विद्युतीय प्रणाली अन्तर्गत, त्यस पनि तपाईँलाई दुईवटा प्रणाली छ ठेक्काको, एउटा निश्चित रकमसम्म हार्ड कपी पेस गर्न पाउने र निश्चित रकमसम्म तपाईँलाई विद्युतीय प्रणालीभन्दा बाहेक गर्न नपाउनेछ। तर मैले के गरेँ भन्नुहुन्छ भने यही तपाईँको आशंका चाहिँ पटक पटक आइरहन्छ र म आलोचित हुनुपर्छ भनेर 20 लाखभन्दा माथिका सबै योजना विद्युतीय प्रणालीद्वारा ठेक्का गराएँ मैले। यो हार्ड कपी गराउँदाखेरि फेरि अध्यक्ष भन्ने जुन प्रश्न आयो नि यही कुरोलाई तपाईँलाई चाहिँ के अरे निस्तेज गर्नको लागि मैले विद्युतीय प्रणाली मार्फत गराएँ। तपाईँ बुझ्नु होला सार्वजनिक खरिद अनुगमन कार्यालयमा, त्यहाँ तपाईँले बुझ्नु भने विद्युतीय प्रणाली मार्फत गरिएका ठेक्कामा कसैको पनि मेरो मात्रै होइन
not the engineer go out on sir, not open educated Lehago out on sir, no caricari go out on sir, Susanna Procassil Gareco, Ectisom Din Samozun Tecalne, Abadi Unza, two Abadima, Sampuna Adicar, Pipi was on sir. You do Nirman Biosire, Nirman Beachman of Halingos Horne, Pry Paligaru Amidixon. तपाईको पहिला पनि निर्माण टेन्डर परेकी ठेका परेको जुन काम पूरा हुन सकेन तपाईको पालिकामा पुग्नलाई थोरै मात्रै बाटो कालो पत्रे छ बाकी सबै सडक चाहिँ कालो कच्ची बाटो छ यो जुन बाटोमा तपाईले छिटो काम गर्नको लागि के गर्नुहुन्छ कि अब ठेकेदारको अनुहार हेरेर बस्नुहुन्छ यस्तो अब